नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। सो आज चाहिँ मैले उहाँसँग के कुराहरु सोध्न गइरा छु हैन। उहाँ चाहिँ केरे दुबईबाट माल्टा, माल्टाबाट पोर्चुगल आउनु भएको रहेछ। सो उहाँको जर्नी कस्तो रह्यो हैन, कसरी आउनु भयो अनि यहाँ आइसकेपछि के छ, यहाँ पोर्चुगलमा के कस्तो छ, बस्ने खाने सुविधा अनि नेपालीहरुलाई चाहिँ कस्तो कस्तो कामहरु पाउँछ यहाँ, सबै कुरा चाहिँ म उहाँसँग सोध्न गइरा छु। सो उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। नमस्ते, धन्यवाद। सो तपाईँ चाहिँ होइन दुबईबाट माल्टा आउनु भएको रहेछ, माल्टाबाट पोर्चुगल आउनु भएको रहेछ। तपाईँले चाहिँ सुरु चाहिँ कहाँदेखि गर्नुभएको थियो दुबईमा चाहिँ? दुबईदेखि माल्टा आइए म कति यही सालको 2022 जुलाईको 5 तारिक हो दुबईको फ्लाइट। दुबईबाट फ्लाइट थियो मेरो माल्टाको। हजुर। अनि माल्टा आइसकेपछि चाहिँ माल्टा चाहिँ कति दिन बस्नुभयो त तपाईँ? म माल्टा आएर त्यस्तै 10-11 दिन बसेँ त्यति हो। अनि 10-11 दिनमै आउनु मिल्छ है पोर्चुगल? एकदम तपाईँको त्यहाँको रेसिडेन्सी कार्ड नबनाइकनै पनि आउनु मिल्छ, किनकि तपाईँको इम्प्लोइमेन्ट भिजा चाहिँ अराउन्ड 3 मन्थको हुन्छ। अनि तपाईँको जस्तै त्यो माल्टामा चाहिँ जस्तै माल्टाबाट पोर्चुगल आउनुको लागि होइन टिकटहरू चाहिँ कति पर्ने रहेछ? टिकट तपाईँको त्यो एयरलाइन्स हेरेर हुन्छ, प्रायः जस्तो चाहिँ ट्रान्जिट पढेरै हुन्छ, कि फ्रान्स, कि इटली, कि जर्मन। अनि हामीले चाहिँ डाइरेक्ट पोर्चुगलमा हामीले चाहिँ पोर्तोको काटेर आएको थियौँ, त्यही भएर 140 140 मात्रै लिएको थिएँ युरो। अनि त्यसपछि चाहिँ तपाईँ होइन पोर्चुगल आइसकेपछि चाहिँ तपाईँको जस्तै यो सोसल फिनान्स जुन त लिगल इन्ट्रीहरू भन्ने हुन्छ, तपाईँले चाहिँ लिगल इन्ट्री चाहिँ कहाँ बनाउनु भयो होइन? लिगल इन्ट्री हामी लिस्बनमा बसेको थियौँ, प्याराडाइज होस्टेल हो कि समथिङ त्यस्तै नाममा हामी बसेको। पहिले त्यही रातमा बनाइदियो लिगल इन्ट्री, अनि हाम्रो के अरे फिनेन्स पनि बनाइदियो। जस्तै होटेलले नै बनाइदिएको हो कि अरू मान्छेले बनाइदिएको तपाईँहरूको चाहिँ यो लिगल इन्ट्री? जस्तै प्रायः जस्तो नेपालीहरूको चाहिँ होइन यहाँ आइसकेपछि, पोर्चुगल आइसकेपछि चाहिँ होइन तपाईँको कस्तो हुन्छ भने प्राय होटेलमा बसेर होटेलले बनाइदिन्छ लिगल इन्ट्री चाहिँ होइन, तपाईँको चाहिँ होटेलमै बसेर होटेलले बनाइदिनु भएको थियो कि समथिङ एजेन्टकै? होइन, हामी दुबईबाट आउँदाखेरि माल्टा आउनुभन्दा अगाडि नै हामीले यहाँ पोर्चुगलमा एउटा दिदी हुनुहुन्थ्यो एजेन्ट, उहाँसँग कन्ट्याक्ट गरेको थियौँ, हामी आउँदैछौँ यसरी आउँदैछौँ, यति तारिक आउँदैछौँ, यदि हामी आयो भने तपाईँले लिगल इन्ट्री अनि अन्य अन्य डकुमेन्टहरू बनाइदिनु होला भनेको थियो। अनि हामी आइसकेपछि उहाँले त्यतिखेरै बनाइदिनु भयो फिनेन्स र लिगल इन्ट्री गराइदिनु भयो। अनि सोसियलको लागि चाहिँ हामीले अब त्यही हो एजेन्ट एजेन्ट पक्रिएको थिएँ। सो अनि लिगल इन्ट्री चाहिँ आएको भोलिपल्ट नै रेडी भयो। अनि त्यसपछि सोसलको लागि चाहिँ तपाईँहरू त्यहीँ बसेर बनाउनु भयो कि जस्तै के गर्नुभयो त त्यहाँबाट चाहिँ? सोसलको लागि चाहिँ हामीले एग्रिकल्चरमा एउटा एजेन्ट थियो हजुर, अनि उसलाई पक्रेर हामी उसको थ्रुबाट उसको रेसिडेन्सी कार्ड देखाएर चाहिँ हामीले बनाएको सोसियल चाहिँ, अनि ब्याङ्क एकाउन्ट पनि त्यही कन्ट्र्याक्ट लिएर, त्यही कामको कन्ट्र्याक्ट लिएर हामी ब्याङ्क एकाउन्ट पनि बनायौँ। अनि हामीले लिगल इन्ट्री अनि त्यहाँबाट लास्टमा के भन्छ अरे सेफ इन्ट्रीहरू, सेफ इन्ट्री पनि त्यही त्यही काम गर्ने बिचमै हामीले गऱ्यौँ। अनि त्यसपछि अनि जस्तै यो लिगल इन्ट्री बनाउनु चाहिँ तपाईँको कति पैसा खर्च भयो त? लिगल इन्ट्री र फिनेन्स गर्न हाम्रो 70 युरो होइन है, एजेन्टले लिएको होइन एजेन्टले। अनि त्यसपछि अब तपाईँको जुन्ता भन्ने हुन्छ, जुन्ता बनाउनु भएको छ कि छैन? जुन्ता चाहिँ हामीले सोधेको, जुन्ता अब त्यस्तो इम्पोर्टेन्टै छैन, हुँदैन, बनाए पनि हुन्छ नबनाए पनि हुन्छ, तर नबनाएर केही फरक पर्दैन, तर पछि चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ। अनि अहिलेसम्म नि बनाएको छैन, हामी कति 3rd-4th मन्थमा रनिङ छ, अहिलेसम्म बनाएको छैनौँ, अब आउने दिनहरूमा बनाउँछौँ होला। अनि तपाईँको जस्तै कस्तो भने चाहिँ अब जुन्ता त बनाउनु भएको रहेछ होइन, अनि सेफ इन्ट्रीहरू चाहिँ गर्नुभएछ कि? सेफ इन्ट्रीहरू सबै त्यही हामी एग्रिकल्चरमा हुँदाखेरि एग्रिकल्चरकै एजेन्टले हजुर त्यसले कति 20 युरो हो कि कति युरो लिएको थियो त्यो सेफ इन्ट्री गर्नुलाई, त्यो 20 युरो। अनि त्यहाँबाट हाम्रो सोसियलको 150-150 युरो, सोसलको मात्र 150 युरो?
सोसल को 150 युरो अनि सेफ इन्टर को 20 युरो अनि त्यसपछि फाइनान्स लीगल फाइनान्स को 70 युरो लीगल र फाइनान्स चाहिँ त्यही हाम्रो अघि तपाईले भन्नु भने दिदी त्यही दिदीले बनाइदिनु भयो बाकी सोसल र सेफ इन्टर चाहिँ जुन एग्रीकल्चरमा काम गर्नु हो त्यहाँ बनाइदिनु भयो हैन सो भनेपछि तपाईको टोटल कस्ट चाहिँ कति लाग्यो त यो सेफ इन्ट्री फाइनान्स अनि त्यसपछि जुन जुन त बनाउनु भएन है अ सोसल अनि त्यसपछि लीगल इन्ट्री चारवटा हाम्रो अलमोस्ट 240 अराउन्ड 250-240 गयो अनि तपाईको लिस्बनमा होटलमा बस्दाखेरि हाम्रो 15 युरो पर नाइट थियो हामी दुई दिन बस्यौँ त्यहाँ खाने खर्च छुट्टै हजुर अनि अब तपाईको लिस्बनबाट अब यहाँ हामी त्यो एग्रिकल्चरको एजेन्टको सम्ममा आउनलाई पनि गाडीबाट छुट्टै हजुर थियो अनि जस्तै तपाईँको के हुन्छ भने होटल 15 युरो भन्नुभयो होइन 10 युरो पनि पाउँछ 35 युरो पनि बस्छ पाउँछ होइन तपाईँले 15 युरो तिरेर बसेको होटेलको बसाइ चाहिँ कस्तो थियो त यसो बसाइ सुरुको दिनमा चाहिँ 3 जना थियौँ हामी होइन माल्टाबाट सँगै आएको अनि सुरुमा चाहिँ सँगै सुत्यो एउटै बेडमा बेड चाहिँ ठुलो किङ साइडको बेड थियो जस्तै एकजनाको मात्रै 15 युरो थियो कि त्यो तिनैजना 15 युरो हो पर पर्सन 15 युरो एउटै खाटमा सुत्यो नि भुइँमा सुत्यो पनि जहाँ सुत्यो पनि 15 युरो बस कोठामा छिरिसी सक्यो 15 युरो है जस्तै कति 12 बजीदेखि 12 बजीसम्म हुन्छ है यहाँ पनि चेक इन चेक आउट होइन सो त्यही जस्ट 24 घन्टा 15 युरो पऱ्यो है अनि तपाईँको जस्तै त्यसपछि तपाईँ एग्रिकल्चरमा चाहिँ कस्तो थियो त तपाईँको काम के केमा थियो तपाईँको काम चाहिँ हामी त्यो कस्तो भने फुलको कम्पनी भनेर गथ्यौँ होइन हजुर अब फुलको कम्पनी भनेर गएको अनि सानसानो गमलाहरू साइजेसको हुँदो रहेछ अनि त्यहाँबाट हेर्दाखेरि सजिलो होइन टुप्रुक्क बसेर गरे जस्तो तर 8 घन्टा चाहिँ कन्टिन्युस बस्दा बस्दा चाहिँ कम्मर चाहिँ एकदमै नगर्ने बानी भएर हो कि होइन तर एकदमै गाह्रो है भनेपछि तपाईँले एग्रिकल्चरमा चाहिँ अहिले काम गरिराख्नु भएको छ कि छोड्नुभयो कि अहिले चाहिँ केमा काम गर्दै हुनुहुन्छ अहिले एग्रिकल्चरमा कति दिन काम गर्नुभयो होइन अहिले के अनि अहिले त्यही एग्रिकल्चरमा हुनुहुन्छ कि अन्तै गर्नुभएको छ कि यसो एग्रिकल्चर त छोडे एग्रिकल्चरमा हामीले जम्मा टोटल मैले चाहिँ जम्मा 20 दिन काम गरेँ हजुर त्यसपछि अहिले चाहिँ म हाल फाइभ स्टार रिजोर्टमा काम गर्दैछु हजुर तपाईँले चाहिँ कति दिन जति गर्नुभयो अरे 20 दिन गरेको 20 दिन है अनि त्यहाँ चाहिँ कसरी हुन्थ्यो घन्टाको जस्तै सेलरीहरू त्यहाँ हाम्रो घन्टा बेसिक थियो कि मन्थली थियो तपाईँको चाहिँ त्यहाँ चाहिँ के हुन्छ पर आवरको हिसाबले दिन्थ्यो हामीलाई हाम्रो एजेन्टले चाहिँ अब तिनीहरूले आफ्नो हुन्छ नि आफ्नो पैसा लिएर पनि कम्पनीले दिएको पैसा लिएर त्यसमा काटेर अनि त्यहाँबाट ट्रान्सपोर्टेसनको पनि काटेर ट्याक्स काटेर हामीलाई जम्मा खातामा हाल्थ्यो 1 घन्टाको 4 युरो 72 पैसा 71 पैसा समथिङ त्यस्तै हाल्थ्यो त्यही पनि हामीले 20 दिन काम गरेर पनि पैसा दिएन लास्टमा एजेन्टले होइन ओहो तपाईँहरू 20 दिनमा काम छोडेर चाहिँ नदिएको होला यहाँ धेरैजनाको केस चाहिँ मैले त्यस्तो भेटेको छु है अनि तपाईँको चाहिँ खाना बस्नु आफ्नै थियो कि खाना आफ्नै हो बस्नु चाहिँ खाना र बस्न आफ्नै हो बस्न चाहिँ त्यो अन्तिममा स्यालेरीमा डिडक्ट गरेर दिन्थ्यो बसाइ चाहिँ कस्तो थियो तपाईँ बसाइ त खत्तमै थियो है कस्तो पुरै नभनौँ अब कन्टेनर थियो होइन गर्मीमा अब त्यो कन्टेनर तातेर पुरै गर्मीहरू थियो जाडोमा अब बसिएन जाडोको त थाहा भएन तर बसाइ चाहिँ एकदमै घटिया थियो एकदम बाथरुमहरू टोइलेटहरू एकदमै फोहोर किचन पनि त्यस्तै जेस हुन्छ नि लिभिङ कन्डिसन चाहिँ युरोपमा छु भने जस्तो चाहिँ थिएन हजुर अनि काम पनि अब त्यस्तै अब त्यो लास्टमा हामी पैसा पाएन होइन अनि त्यसपछि तपाईँले त्यहाँको त त्यस्तो अवस्था थियो है अब सबै तपाईँ आफैले पेमेन्ट गर्नुपर्ने रहेछ होइन सबै उस गर्नुपर्ने रहेछ एग्रिकल्चरमा तपाईँको त्यस्तो रहेछ अनि त्यसपछि अनि त्यहाँ छोडेर आइसकेपछि तपाईँको त्यहाँ छोडेपछि पैसा पनि दिएन होइन 20 दिन काम गरेर अनि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ यता अहिले 5 स्टार होटेलमा भन्दै हुनुहुन्थ्यो कि होइन 5 स्टार होटेलमा आइसकेपछि चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई यहाँ चाहिँ डाइरेक्ट पोर्चुगिजकै कम्पनीमा भएर पनि होला होइन राम्रो के अरे कम्पनीले फेसिलिटी पनि दिइरहेछ बेनिफिट्सहरू पनि त्यस्तै छ बस्नलाई अनि खानालाई पनि अब कम्पनीमा छौँ भने खाना पनि प्रोभाइड गर्छ
अनि अब बस्न पनि ठिकै छ, त्यति नराम्रो छैन, कन्टेनरको हिसाबले चाहिँ एकदमै राम्रो छ होइन। एग्रिकल्चरको तपाईँले अघि सुनाउनु भने होइन, त्यो त्यो हेरेर चाहिँ कतिको त्यो तुलनामा धेरै नै फरक छ नि। त्यहाँ अब पैसा तिरेर पनि त्यस्तो ठाउँमा बस्नुपर्छ होइन, यहाँ फ्रीमा बस्दाखेरि पनि अब केही सोच्छौँ त इम्प्रुभ गरौँ, अब हुन्छ नि वासरुमहरू अलि सफा राखौँ अथवा बस्ने ठाउँ सफा राखौँ भन्यो भने मिल्यो, किनकि आफ्नै हो भन्ने थाहा नि त ग्यारेन्टी। तर त्यहाँ त अब पन्ध्र दिन गऱ्यो, अब पन्ध्र दिनपछि अब पैसा दिएन, चित्त बुझेन, काम चित्त बुझेन भनेर छोडेर जानुपर्ने नै हुन्छ। त्यही भएर त्यहाँको तुलनामा यहाँ ठिक छ। हाम्रो यहाँ अब एक वर्षको कन्ट्र्याक्ट दिएछ, हजुर हजुर, अनि स्यालेरी पनि तपाईँको तोकेर दिएको छ होइन, अब ओभरटाइम गऱ्यो भने त्यो इन्चार्जले दिन्छ, अनि त्यहाँबाट इयरली एनुअल लिभहरू छ, एनुअल बेनिफिट बोनसेसहरू पनि दिन्छु भनेर भनिरहेको छ, कन्ट्र्याक्टमा इन्क्लुड छ। त्यही भएर त्यो तुलनामा यताको चाहिँ धेरै राम्रो छ। सायद त्यो नेपालीले खोलेको कम्पनी भएर पनि होला, किनकि नेपालीले नेपालीको सिचुएसन थाहा हुन्छ नि त, अब यिनीहरूले जस्तो नै काम गर्छ, यिनीहरूले जसरी दलाइने हुन्छ, जस्तो ठाउँमा राखिने हुन्छ, मतलबै हुँदैन भन्ने। तर यहाँ त स्टाफहरूलाई नै फोकस गर्दो रहेछ, मेन्टली तिनीहरूलाई ह्यारास त भएको छैन, बस्ने ठाउँ कस्तो छ सिचुएसन भन्ने हिसाबले चाहिँ जे होस् यता ठिक छ, यता ठिक छ भनेपछि तपाईँलाई चाहिँ त्यो ठाउँ छोडेर यता आउँदा चाहिँ एकदम राम्रो फिल भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। अनि तपाईँ चाहिँ भनेपछि जस्तै हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ होइन, जस्तै पोर्चुगल आइसकेपछि चाहिँ कामहरू जस्तै पाउनु कतिको सजिलो छ, कतिको गाह्रो छ, त्यो पनि यसो सेयर गरिदिउँ न तपाईँको आफ्नो। अब काम पाउन र नपाउनुमा त डिपेन्ड नै गर्छ, टाइमिङमा पनि डिपेन्ड गर्छ होइन, अफ सिजन अन सिजन। अनि अब आफूमा पनि अलिकति हुन्छ नि, भित्रदेखि क्वालिटिजहरू हुनु पऱ्यो होइन, अलिकति बोल्न सक्ने क्षमता, अलिक फरवर्ड खालको मान्छे हुनु पऱ्यो। यहाँ काम एग्रिकल्चरमा मात्र पनि छैन क्या काम, यहाँ धेरै विभिन्न सेक्टरहरूमा काम छ। अब यो इन बिट्विन 2 महिनाभन्दा अलिक बढी भयो मैले होटेलमा काम गरेँ, त्यो बिचमा चाहिँ अब यहाँको पोर्चुगिज अनि त्यहाँबाट सँगै काम गर्ने कलिगहरू अर्जेन्टिनियन ब्राजिलियनहरूसँग अब क्लोज भइयो होइन, कुरा गर्ने सेयर गर्दाखेरि अरू अरू फिल्डमा नि काम पाइन्छ, एग्रिकल्चरमा मात्र होइन है भन्ने चाहिँ बुझियो। तर त्यही पनि मान्छेमा भर पर्छ, म गर्छु गर्न सक्छु म खोज्छु भन्ने हिसाबले गऱ्यो भने चाहिँ हुन्छ, होइन म त अब एजे नै पक्रिन्छु भन्ने हिसाबले हिँड्यो भने त्यही हो लास्टसम्म 5 वर्षसम्म नि स्ट्रबेरी टिभी नै यहाँ है। म चाहिँ सुन्छु कि नेपालीहरूले पाउने काम चाहिँ तपाईँको स्ट्रबेरी टिप्ने अनि त्यसपछि खेतीमा त्यही गोल भएर अनि त्यसपछि चेरीहरू होइन समथिङ त्यस्तै मात्रै काम पाउँछ भन्ने सुन्छु यहाँ पोर्चुगलमा। हुनु त अब तपाईँले नै एग्रिकल्चर फिल्डमा गरेर आउनु भएको रहेछ होइन, अब तपाईँलाई अब यहाँ आइसकेपछि तपाईँको चाहिँ अब राम्रो भएको रहेछ होइन। सो अरू दाजुभाइहरूलाई चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ त? अब मेरो सजेसन त त्यही हो, अब आफ्नो फिल्ड आफ्नो कतिको स्किल छ होइन, आफू कतिको क्वालिफाइड छ त्यो हेरेर आफूले रिसर्च र सर्च गरेर चाहिँ गर्नुभयो भने चाहिँ अभियसली पाउँछ त्यही सेक्टरमा, नपाए पनि सिमिलर त्यस्तै खालको, अनि आफू पनि त चेन्ज हुनु पऱ्यो होइन त्यही काम अनुसारको। अब तपाईँलाई एउटा लास्ट क्वेसन है त, जस्तै जति पनि नेपाली दाई दिदी बहिनी होइन भाइहरू चाहिँ यहाँ पोर्चुगल आउनु खोजिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ आउनु भन्नु चाहनुहुन्छ कि नआउनु भन्नुहुन्छ? अब त्यो अब त्यही हो, तपाईँलाई कस्तो लाग्छ? अब म अब भन्नु पऱ्यो क्या यस्तो, अरूलाई त अब म सजेसन र ऊ दिन सक्दिनँ नै होला होइन, किनभने अब आफ्नो सपना हुन्छ, म पोर्चुगल किन चाहिँ जाँदैछु अथवा पासपोर्टको लागि हो अथवा म फ्यामिलीहरूलाई लिएर जानलाई हो अथवा यो देशबाट छोडेर मेरो अर्को देश जाने चाहिँ एउटा ढोका हो माध्यम हो भन्ने हिसाबले आउने हो कि पैसा कमाउने हिसाबले आउने हो कि त्यो आफ्नो हुन्छ होइन। तर जहाँसम्म मैले देखेको मैले बोकेको र मेरो छेउछाउ भएको मान्छेहरूको चाहिँ प्रायः सो त्यही हो, मैले यसो एनालाइसिस गर्दाखेरि चाहिँ सबैजना आखिरमा त्यही रहेछ जस्तो नि लाग्छ होइन। तर मेरो हिसाबमा चाहिँ अब एग्रिकल्चरमा आइयो 2 महिना काम गऱ्यो, म अहिले यहाँ आएर काम गरिरहेको छु, कम्पनीमा पनि अब राम्रै इमेज भइरहेको छ, प्लस अब अलिअलि आफूले काम पनि सिकिरहेको छ, त्यही अनुसारको काम अब इन फ्युचर गर्दै गइयो भने केही होला
अब आखिर लास्टको गोल भनेको सबैको पासपोर्टै हो होइन, रेसिडेन्सी हो, त्यसकै लागि हो मान्छे आउने. अब काम म जे जस्तो गरेर नै म पासपोर्ट चाहिँ बनाउँछु बनाउँछु भन्ने हिसाबले आउने हो. त्यही हिसाबले त अब सबैजना आइ नै हुन्छ. अब बाँकी अब कमाइ यताउति हेर्नुहुन्छ भने अब म केही कमेन्ट छैन मेरो चाहिँ. ल तपाईँलाई धेरै धेरै धन्यवाद साथीहरू. होइन अब यदि तपाईँहरू चाहिँ पासपोर्टको लागि होइन म दुःख गर्छु, म एग्रिकल्चरको काम गर्न सक्छु त्यस्तो खालको चाहिँ भाइब लिएर होइन म जे जस्तो भए पनि म गर्छु भन्ने सोचले चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ आउनुहोस्. यदि तपाईँहरू दुःख गर्न सक्दैन होइन, अलिकति जस्तै कामहरू गर्न सक्दैन, अलिकति म फ्रिडम हिँड्न चाहन्छु त्यस्तो सोचले आउनुहुन्छ भने चाहिँ नआउनु भन्न चाहन्छु म पनि होइन. तर होइन म दुःख गर्छु, जस्तै जे भए पनि म पासपोर्ट बनाउँछु अनि अरू ठाउँमा गएर म केही गर्छु भन्ने सोच्दै आउनुहुन्छ भने आउनुहोस् भन्न चाहन्छु. सो आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु. नमस्ते.